दिन प्रतिदिन चाहिँ विस्तार हुँदै गइरहेको थियो, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे त्यो भिजुअल मिडिया होस्, चाहे त्यो रेडियो एफएमहरू होस्, अनि चलचित्र पनि त्यसरी विस्तार हुँदै जान्छ भन्ने मलाई लागेको थियो र नभन्दै चाहिँ यसरी चाहिँ निरन्तरता पाउँदै गयो र चलचित्रहरू चाहिँ खेल्दै गए। र नेपाली चलचित्रहरूले मलाई एउटा गर्व गर्ने पाटो त्यो भयो र अर्को चाहिँ मलाई नेपाली चलचित्रहरूले सबैभन्दा ठुलो अर्को उपलब्धि के दिएको भने नेपाली समुदायसँग चाहिँ एकदम गहिरो हिसाबले चाहिँ गाँसिदियो मलाई। र नेपाली समुदाय भन्नाले मैले आम नेपाली समुदायहरू जोसँग चाहिँ म चलचित्र खेल्नुभन्दा अगाडि त्यति नजिकिने मौका पाएको थिएँ। विशुद्ध 100% नेपाली हुँदाहुँदै पनि आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सम्पूर्ण राष्ट्रमा बस्नुहुन्छ, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बस्नुहुन्छ, विभिन्न पृष्ठभूमिहरू ओगट्नुहुन्छ, विभिन्न पेसामा लाग्नुभएको छ, विभिन्न जीवनस्तर, विभिन्न वर्गमा हुनुहुन्छ, सबैसँग चाहिँ त्यो हिसाबले चाहिँ नि परिचित हुने मौका पनि पाएको थिइनँ। र म अझदेखि काठमाडौँ र विदेशमा बसिरहेको भने त्यही सेरोफेरोकै भन्दा केन्द्रित थिएँ। र सबैभन्दा अहिले अर्को एउटा गर्वको कुरा के लाग्छ भने नेपाली चलचित्र मार्फत एउटा आम नेपाली दर्शकहरू, आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ एकदमै गहिरो हिसाबबाट चाहिँ नि गाँसिने मैले मौका पाएँ र त्यो मेरो लागि अमूल्य छ। र त्यो मेरो पहिलो या दोस्रो चलचित्रबाट नि मैले त्यो बिस्तारै महसुस गरेँ र त्यसैलाई मैले पर्दा चाहिँ नि केन्द्रबिन्दुमा राखेर होइन, मैले सक्दो जो आफ्नो दर्शक हो, त्यो दर्शकहरूको चाहना, त्यो दर्शकहरूको स्वाद, त्यो दर्शकहरूको मनोविज्ञानलाई नै लिएर चाहिँ नि कथाहरू बन्नुपर्छ, उहाँहरूलाई नै लिएर चाहिँ नि आफ्नो पात्रहरू सिर्जना गर्नुपर्छ भन्ने पनि मलाई कहीँ न कहीँ एउटा दूरदर्शिता थियो। त्यसकारण पनि मैले चाहिँ आम नेपाली दिदीबहिनी दाजुभाइहरूले आइडेन्टिफाई गर्ने किसिमको त्यो बेलाको परिवेशको आइडेन्टिफाई गर्ने किसिमको चाहिँ पात्रहरू निर्वाह गरेँ र त्यही किसिमको चाहिने कथाहरूमा पनि संलग्न भए, जसले गर्दाखेरि एउटा असाध्यै एक किसिमको गहिरो नाता नेपाली जनसमुदायहरूसँग बस्नुभयो र त्यो पनि मेरो आफ्नै इच्छा नै भएको हुनाले र त्यही सोचाइकै साथ नै म अगाडि बढेको। मलाई लाग्यो कि म नेपाली चलचित्रमा खेलेपछि मैले आम नेपाली दर्शककै चाहिँ स्वादमा पस्किनुपर्छ, आम नेपाली दर्शककै मनोविज्ञानलाई चाहिँ नि समेट्नुपर्छ भन्ने हिसाबले लाग्यो। न कि अर्को ठाउँमा कस्तो चलचित्र बनिएको छ, अर्को ठाउँको हिरोले कस्तो गर्नुपर्छ, हिरोइजम भने के हो भनेर लाग्नुभन्दा पनि आफ्नो जनसमुदायबाट सँग चाहिँ कसरी नजिकिने, आफ्नो जनसमुदायहरूले चाहिँ रमाउने, उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्ने कथावस्तुहरू, उहाँहरूले आइडेन्टिफाई गर्ने इमोसन्सहरू, उहाँहरूको घर आँगन, उहाँहरूको परिस्थिति, उहाँहरूको सामाजिक वातावरणहरूलाई चाहिँ झल्किने किसिमका सामग्रीहरू कसरी पस्किने भन्नेमै म पर्दा चाहिँ केन्द्रित भएँ। र त्यसै कारणले गर्दाखेरि पनि त्यस्तै किसिमका चलचित्रहरू, त्यस्तै किसिमका पात्रहरू मैले चाहिँ निर्वाह गरेँ। अब त्यो गरेँ भन्दै पनि अब सबै हाम्रो चलचित्रहरू त एक हिसाबले कमर्सियल चलचित्र नै हो, त्यसमा कमर्सियल एलिमेन्ट्सहरू हुन्छ होइन, अतिरञ्जित पनि हुन्छ, नाचगान पनि हुन्छ, सबै हुन्छ। तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ त्यस्तो इस्युजहरू हामी जहिले पनि मैले दिने प्रयास गरेँ जहाँबाट चाहिँ नि आम नेपाली, विशेष गरिकन म युवा भावना, त्यो बेलाको युवाहरूकै चाहिँ नि दृष्टिकोण, त्यो युवाहरूकै आवाज, युवाहरूले चाहिँ नि सामना गर्नुभएका चुनौतीहरू, उहाँहरूले सामना गर्नुभएका थिचोमिचोहरू, उहाँहरूलाई हेर्दाखेरि चाहिँ नि ओहो यो व्यक्तिले हामीले सोचेभन्दा अतिरञ्जितबाट त प्रस्तुत गरिरहेछ, तर कहीँ न कहीँ यो व्यक्तिले हाम्रै आवाज बोलिरहेछ, कहीँ न कहीँ यो व्यक्तिले हाम्रै भावना पोखिरहेछ भन्ने चाहिँ महसुस गर्नुभयो। र त्यो महसुस गरेकै कारण चाहिँ नि एक किसिमको अटुट सम्बन्ध आफ्नो दर्शकहरूसँग गाँस्यो। र आजको बिन्दुमा आइपुग्दाखेरि म प्रायः भन्ने गर्छु कि अब अन्य राष्ट्रहरूमा एउटा कलाकार र आफ्नो दर्शकहरूको नाता या सम्बन्ध कस्तो हुन्छ त्यो खासै मेरो बुझाइको विषय भएन। तर म यो राष्ट्रको
म एज अ कलाकार, यो राष्ट्रको कलाकार, यो समाजको कलाकार को हिसाबले चाहिँ मेरो दर्शक र ममा चाहिँ नि एउटा फ्यान र अडियन्सको सम्बन्ध भन्दा पनि एउटा आत्मीयताको सम्बन्ध छ, एउटा भाइचाराको सम्बन्ध छ, एउटा पारिवारिक किसिमको सम्बन्ध पनि छ र त्यो म महसुस पनि गर्छु। म विभिन्न ठाउँमा त्यति बेला चलचित्रमा छायाङ्कन गर्दाखेरि व्यस्त हुँदाखेरि त्यति जाने मौका पाउँदैन थिएँ, तर आजभोलि 2-4 वर्ष भयो विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छु, नेपाली जनसमुदायहरूलाई भेट्न पनि जान्छु, उहाँहरूको बिचमा जान्छु। र आज उहाँहरू जसरी पोख्नुहुन्छ, जसरी मलाई स्वागत गर्नुहुन्छ, जसरी उहाँहरूले मलाई भेट्नुहुन्छ, त्यो हिसाबबाट मलाई लागेको छ कि आफ्नो दर्शकहरूसँग मैले एउटा आत्मीय सम्बन्ध गाँसेको रहेछु, एउटा भाइचाराको सम्बन्ध रहेछ, एउटा आफ्नोपनको सम्बन्ध रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि पनि हो र त्यो मेरो लागि असाध्यै महत्त्वपूर्ण कुरा पनि हो र त्यसको म असाध्यै सम्मान पनि गर्छु र कदर पनि गर्छु। तर अब नेपाली चलचित्रमा आउँदाखेरि अब खासै अब मेरो अलिकति पृष्ठभूमि भन्दाखेरि मेरो बुवा कूटनीतिज्ञ हुनुहुन्थ्यो, आफ्नो समयमा उहाँहरू अलिक प्रगतिशील व्यक्तिहरू नै हुनुहुन्थ्यो। दुवैजना राम्रै शिक्षा हासिल गर्नुभएको। मेरो बुवा चाहिँ बनारसमा 22 वर्षको उमेरमा पोलिटिकल साइन्समा मास्टर्स गर्नुभएको थियो। मेरो आमा त्यो बेलामा महिलाहरू त्यति पढ्ने चलन नहुँदा पनि उहाँ लखनऊको कलेजमा पढ्नुहुन्थ्यो र बुवा आमाको चाहिँ नि त्यही, बुवा बनारसमा पढ्ने, आमा लखनऊमा पढ्ने, तर दुवैजना चाहिँ नि उहाँहरू दुवैजना पाल्पाकै हुनुहुँदो रहेछ त्यो क्षेत्रको। अब त्यो बेलामा कहिले कहिले अब छुट्टीमा फर्किँदाखेरि बाटोमा कता भेट हुँदो रहेछ, दुवैजना फेरि एउटा ठाउँमा जाने। त्यसरी देखादेख भएर चाहिँ नि अब त्यो बेलामा पनि उहाँहरूको चाहिँ एक हिसाबले चाहिँ नि प्रेम व्यवहारै हो, चाहिँ अलिकति असाधारण पनि हो त्यो कालखण्डमा। त्यसरी चाहिँ उहाँले विवाह गर्नुभएको र 22 वर्षमा मेरो बुवाले मास्टर्स सकेर आएपछि चाहिँ उहाँ पाल्पाको पहिलो हाई स्कुल, जुद्धोदय हाई स्कुल भन्छ कि पद्मोदय हाई स्कुल भन्छ, पद्मोदय हाई कल भन्नुभयो, पद्मोदय कसरी भन्नुभयो, पद्मोदय हाई स्कुल, उहाँ पाल्पाले पद्मोदय हाई स्कुलमा चाहिँ उहाँ पहिलो हेड मास्टर हुनुभयो। र बुवाको र मेरो स्टार्टिङमा एउटा मनोविज्ञान चाहिँ मैले के फरक देख्छु भने, जस्तो अहिले मैले आउने बित्तिकै उमेर त मेरो 21 भने नि, छोरा चाहिँ नि जहिले पनि यङ हुन चाहिरहेछ। बुवा चाहिँ नि 22 वर्षको उमेरमा हेड मास्टर हुँदाखेरि कहिले अलिकति मेच्योर देख्यौँ, कहिले अलिकति छिप्यौँ, ताकि आफ्नो स्टुडेन्टहरूले पत्याओस्। त्यस कारण त्यहाँ कता कता बाउ छोराको चाहिँ हाम्रो अलिकति म चाहिँ सधैँ यङै भइरहन खोज्ने, उहाँ चाहिँ नि आफ्नो उमेरभन्दा चाँडै नै कसरी मेच्योर देखिन् भन्ने लाग्ने र उहाँको पहिलो सेतो कपाल देखिँदाखेरि उहाँ एकदम गर्वका साथ देखाउनुहुन्थ्यो कि मेच्योर भयो। त्यसरी उहाँले स्टार्ट गर्नुभयो। अनि धेरै त पढाउनु भएन, 2-3 वर्ष चाहिँ उहाँले त्यो स्कुलमा पढाउनु भयो। त्यस पश्चात म जन्मेको, म पाल्पामा जन्मेँ, त्यहाँ मिसन हस्पिटल छ, त्यो मिसन हस्पिटलमा म जन्मेँ। त्यो धेरै पुरानो हस्पिटल हो, त्यो अहिले पनि छ पाल्पामा। त्यो बेलामा विदेशीहरूले चलाउँथे, मिसनरिजहरूले चलाउँथे। अनि त्यहीँ जन्मेँ म। जन्मेको 1 वर्ष नपुग्दै चाहिँ बुवाहरूले चाहिँ काठमाडौँ आउने निधो गर्नुभयो र हामीहरू काठमाडौँ आयौँ। म वर्ष दिन पनि पुगेको थिइनँ, त्यस कारण पाल्पाको एकदमै खासै एकदम नजिकबाट चाहिँ अनुभव गर्ने मौका चाहिँ पाइनँ। तर त्यो हुँदाहुँदै पनि मलाई कसरी तपाईँहरू कहाँको भनेर सोध्यो भने जहिले पनि हामी पाल्पाली हौँ नै भन्छु र हुनमा गर्व पनि लाग्छ। अनि काठमाडौँ आएर नि बुवा परराष्ट्र मन्त्रालयमा उहाँले चाहिँ सर्भिस गर्न थाल्नुभयो। अनि त्यसपछि उहाँको कूटनीतिज्ञ जीवन चाहिँ सुरु भयो र कूटनीतिज्ञ जीवनमा अब यहाँलाई थाहा नै छ विदेशतिर सरुवा हुन्छ र मेरो हुर्काइ पनि त्यसै क्रमबाट भयो। 3 वर्षको उमेरमा बुवाको पहिलो पोस्टिङ पाकिस्तानमा भयो र 3 वर्षको उमेरमा हामी पाकिस्तानमा गएर केही वर्ष बस्यौँ। अनि त्यस पश्चात उहाँको फेरि त्यहाँबाट डाइरेक्टली दिल्लीतिर ट्रान्सफर भयो। अनि पाकिस्तानमा मैले आफ्नो केजी क्लास त्यहाँ गरेँ, 1 क्लास 2 क्लास दिल्लीमा पढेँ। त्यस कारण पढाइको सुरुवात चाहिँ अलिकति विदेशी भूमि नै भयो। त्यस पश्चात यहाँ आएँ। यहाँ आएर 3-4 वर्ष
वर्षमा 4-5 क्लाससम्म यहाँ सेन्ट जेभियर्स जलखेलमा सेन्ट जेभियर्स भन्ने स्कुल छ त्यहाँ पढेँ। र त्यस पश्चात फेरि बुवाको चाहिँ नि अब रुसमा अनि थाइल्यान्डमा अनि विभिन्न ठाउँमा उहाँको पोस्टिङ भयो अनि उहाँ सँगसँगै हामीहरू गएर त्यहीँ मैले चाहिँ अन्यहरू आफ्नो स्कुली जीवनहरू म चाहिँ अध्ययन गरेँ। त्यस कारण मैले आफ्नो हाई स्कुल सक्ने जेलसम्म कमसेकम 4-5वटा राष्ट्रमा चाहिँ स्कुली जीवन बिताइसकेको थिएँ। असाधारण नै छ पृष्ठभूमि। अनि त्यस पश्चात फेरि अब दिल्लीमा गएर आफ्नो कलेज युनिभर्सिटी चाहिँ दिल्लीको चण्डीगढमा त्यहाँ गएर पढेँ। र मेरो बुवाको चाहिँ संयोगवश कस्तो भइदियो भने उहाँको जीवनको पहिलो पोस्टिङ पाकिस्तान भयो र अन्तिम पोस्टिङ पनि उहाँको पाकिस्तान नै भयो। म चलचित्रमा प्रवेश गरिसकेपछि चाहिँ नि उहाँ नेपालको लागि पाकिस्तानी राजदूत भएर जानुभएको थियो। पाकिस्तानमा राजदूत हुनुभएको थियो नेपालको। त्यही नै उहाँको चाहिँ नि अचानक निधन पनि भयो। अब त्यो पृष्ठभूमिबाट नेपाली चलचित्रमा आउँदाखेरि अब त्यो बेलामा मसँग संलग्न भएका व्यक्तिहरू, मसँग हुर्केका व्यक्तिहरू, मेरा भनौँ न सहपाठीहरू, मसँग युनिभर्सिटीमा पढ्नुभएका, मसँग कलेजमा पढ्नुभएका साथीहरूलाई चाहिँ एकदमै अनौठो लाग्दो रहेछ। यो के हो राजेश, नेपाली चलचित्रमा खेल्न जाँदैछ भनेर उहाँहरूलाई। अनि घरमा पनि त्यही हिसाबले उहाँहरूले मलाई लिनुभयो। अब घरमा खास अब चलचित्र कलाप्रतिको नकारात्मक सोच भन्दा पनि अब मैले चाहिँ आफ्नो करियर चलचित्रमा बनाउँछु भन्दाखेरि उहाँहरूले खासै त्यसमा चाहिँ त्यति सम्भव देख्नु भएन। किनकि त्यहाँ खासै करियर बन्ने किसिमको चाहिँ परिस्थिति सिर्जना भइसकेको थिएन। त्यस कारण मुख्य गुनासो चाहिँ मेरो घरबाट खासै त्यसैको कारणले हो। कलाप्रति चाहिँ नकारात्मक भ्यू या चलचित्रप्रति नकारात्मक भ्यू हुनुभन्दा पनि किनकि अघि मैले भने जस्तो मेरो बुवा आमा दुइटै अलिकति प्रगतिशील नै हुनुहुन्थ्यो। उहाँहरू पनि कलाप्रेमीहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि राम्रा राम्रा चलचित्रहरू हेर्नुहुन्थ्यो। त्यो कुराहरू सबैले बुझ्नुहुन्थ्यो। तर नेपालमा नेपाली चलचित्र यत्रो छोरालाई देश विदेश घुमाएँ, यस्तो गराएँ, एउटा यस्तो पेसामा लाग्दैछ जसको चाहिँ नि भविष्य पनि छैन, वर्तमान पनि छैन। नेपाली चलचित्रमा खेलेर हो, कहाँ पुग्ने हो, के गर्ने हो, अगाडि कुनै उदाहरण पनि त्यस्तो कहीँ देखिएको छैन भन्ने हिसाबबाट चाहिँ नि एउटा अभिभावकको चिन्ताको हिसाबले चाहिँ उहाँले त्यसरी चाहिँ मलाई हतोत्साहित गर्नुभयो भविष्य। तर म चाहिँ नि अघि त त्यस्तै टाइपको थिएँ कि मलाई के लागेको थियो भने जे कुरा पनि व्यक्तिमा जुन प्यासन हुन्छ नि, प्यासनलाई चाहिँ नि व्यक्तिले एक्चुअली त्यसलाई ट्राई चाहिँ नि गर्नुपर्छ कि मैले सायद यो गरेँ भने यदि अगाडि कुनै उदाहरण नभए तापनि मैले गरिसकेपछि सायद म नै पहिलो व्यक्ति हुन्छु कि यसमा सफलता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ नि आफ्नो प्यासनलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। खालि कलाकारितामा मात्रै होइन, अन्य कुरामा पनि। कुनै युवाहरू अब कुनै यस्तो पेसामा लाग्न चाहनुहुन्छ जसको तपाईँले अगाडि उदाहरण पाउनुहुन्न, अगाडि इक्जाम्पल पाउनुहुन्न, अगाडि त्यसमा कसैले सक्सेस हासिल गरेको पाउनुहुन्न। तर त्यो हुँदाहुँदै पनि कता कता तपाईँलाई चाहिँ नि त्यो आइडिया इम्प्लिमेन्ट गर्न मन छ, त्यो कुरा चाहिँ नि तपाईँलाई गर्न मन छ भने त्यसलाई चाहिँ एक्चुअली ट्राई चाहिँ गर्नुपर्छ अवश्य पनि। किनकि जीवनको अर्को बिन्दुमा गएर फेरि तपाईँले फर्केर आउँदाखेरि मलाई त्यस्तो गर्नु मन थियो, त्यो गरे अब हुन्थ्यो होला, केही न केही भइहाल्थ्यो कि भनेर पछुताउनुभन्दा पर एक्चुअली ट्राई गर्ने, एउटा टाइम फ्रेम राख्ने। यो मेरो आइडिया यदि सक्सेस भएन 1-2 वर्षमा भने ठिकै छ, गर्न चाहेको चिजमा म सक्सेस भएन, अब प्लान बीमा लागौँ भनेर लाग्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ नि ममा थियो। नेपाली चलचित्रमा मन लागेको पनि त्यही सोचाइबाट नै हो। मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो। बुवा त मसँग कम्युनिकेसनै ग्याप भयो। कम्युनिकेसन ग्याप यस मानेमा भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि एउटा नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ नि कम्युनिकेसन ग्याप आएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ, जे जसरी अगाडि बढ्न सकेँ त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु। त्यही पनि आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँहरूले त्यो भूमिका खेल्दैकै कारणले नै मैले चाहिँ यस्तो